राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, अदालतले भङ्ग गरिदिएको एमाले र माओवादी केन्द्र बीचको एकता बिउतिने कानुनी बाटो बन्द भएको छ। अर्थात् नेकपा बिउताउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मागलाई अदालतले खारेज गरिदिएको छ। मिल्छौ भने नयाँ ढङ्गले मिल, पुरानो एकता अब कायम हुनेवाला छैन र यसमा पुनरावलोकन पनि हुने छैन भनेर सर्वोच्चले फैसला गरिदिएको छ। यो फैसलासँगै अब पुरानो एकता कायम हुने सबै आधार सकिएको छ। पार्टी एकता कायम राख्ने प्रचण्ड र अप्ठ्यारोमा परेका माधव नेपाल सहितका एमालेका नेताहरूको चाहनामा ब्रेक लागेको छ। यो फैसलाले सबैभन्दा अप्ठ्यारो चाहिँ एमालेको नेपाल पक्षलाई परेको छ। एमालेमा मिल्न जाँदा अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाटै निकालिदिएका छन्। नेकपा बिउताउन खोज्दा अदालतले ढोकै बन्द गरिदिएको छ। अर्थात् उनीहरूलाई राजनीतिक रूपमा थप सङ्कटमा पुर्याएको छ अदालतको फैसलाले। यस्तो अवस्थामा एमाले फुटाएर माओवादी केन्द्रसँग एकता गर्ने सम्भावना कति छ? उनीहरूको तयारी के छ? आजको बाइलाइन अदालतको फैसला र यिनै प्रश्नको खोजीमा केन्द्रित हुनेछ। र सँगै माओवादी केन्द्रले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनै पर्ने बाध्यता रहन्छ कि रहँदैन, तो देखाउनेछौँ। कार्यक्रमको सुरुमा प्रचण्डको पुनरावलोकनको माग अदालतले खारेज गरेसँगै देखिएको स्थिति देखाउँदैछौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेकपा बिउताउने अन्तिम प्रयास असफल भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विघटन गरी एमाले र माओवादी केन्द्र बिउताउने अदालतको फैसला पुनरावलोकनको निवेदन दिन गत मंगलबार सर्वोच्च गएका थिए। उक्त निवेदनलाई सर्वोच्च अदालतले थप कुनै फैसला गर्नु नपर्ने भन्दै बिहीबार पुनरावलोकनको निवेदन खारेज गरिदियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर र न्यायाधीशहरू तेज बहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले पुनरावलोकनका लागि अनुमति नदिने फैसला गरेको हो। इजलासले पुनरावलोकन नहुने भनी आदेश गरेपछि अब एमाले र माओवादी पूर्ववत अवस्थामै अस्तित्वमा रहने भएका छन्। यो सँगै नेकपा बिउतिने कानुनी बाटो बन्द भएको छ। अदालतले पुनरावलोकन गर्न सक्ने बाटो भए पनि किन पुनरावलोकनका लागि निस्सा अर्थात् अनुमति दिएन भन्ने प्रश्न पनि उठेको छ। माओवादी केन्द्रका नेता समेत रहेका कानुनविद रामनारायण बिडारी पुनरावलोकनका लागि प्रशस्त आधारहरू हुँदाहुँदै पनि अध्ययन नै नगरी फैसला गरेर संविधानले दिएको राजनीतिक दल सम्बन्धी कानुनकै बर्खिलाप भएको बताउँछन्। यो फैसलाले दल एक हुने र विभाजित हुन पाउने राजनीतिक दलहरूको अधिकार अदालतले खोसेको भन्दै यसले गलत नजिर स्थापित गरेको कानुनविद समेत रहेका माओवादी केन्द्रका नेता बिडारीको भनाइ छ। सर्वोच्च अदालतले प्रतिपादन गरेका योभन्दा अगाडिका नजिरहरू र संविधानको मर्म, राजनीतिक पार्टीको स्वाधीनता, स्वतन्त्रता, स्वायत्तता माथि र राजनीतिक दललाई प्रतिबन्ध लगाइने छैन भन्ने संवैधानिक प्रावधानको चाहिँ बर्खिलाप भयो। बर्खिलाप भए पनि मान्न पर्यो। गत मंगलबार अध्यक्ष दाहालले दर्ता गरेको निवेदनमा विभिन्न 20वटा आधार र कारण अघि सारेर उक्त फैसला त्रुटिपूर्ण रहेको दावी गरेको थियो। संविधान र कानून सम्मत तवरबाट दलहरू एकीकरण भई एकीकरणको सम्बन्धमा कुनै विवाद समेत नरहेको अवस्थामा छुट्टिन बाध्य पारिएको आदेशले न्यायको मान्य सिद्धान्तको घोर अवज्ञा र उपहास गरेको अध्यक्ष दाहालले दर्ता गराएको निवेदनमा भनिएको छ। अर्का कानुनविद सुनिल पोखरेलले अदालतको फैसला सबैले मान्नुपर्ने र यो फैसला सँगै तत्कालीन नेकपा बिउताउने कानुनी आधार समाप्त भएको बताउँछन्। उनी भन्छन्, कानुनी रूपमा निवेदकले अब कुनै पनि असन्तुष्टि राख्न पाइँदैन, तर राजनीतिक रूपमा भने बाटो खुल्ला छ। अब यो विवाद, अब यो मुद्दाको चाहिँ अन्तिम किनारा भइसक्यो।
चित्त नबुझेका व्यक्तिले पनि अब चित्त बुझाएर जान्नुपर्ने हुन्छ, मानेर जान्नुपर्छ। हाम्रो संविधानको व्यवस्था नै त्यही हो। सर्वोच्च अदालतले गरेको अन्तिम फैसला र आदेश चाहिँ सबैले मान्नुपर्छ भन्ने छ। अब चित्त नबुझ्ने विषय राजनीतिक एजेन्डाको रूपमा बसिरहला, तर कानुनी र संवैधानिक दृष्टिकोणले चाहिँ फागुन 23 गतेको फैसला अन्तिम भएर बस्यो। अब यता बिहीबार अदालतको फैसलाप्रति माओवादी केन्द्रले असहमति जनाएको छ। माओवादी केन्द्रका नेताहरूले यो अस्वाभाविक फैसला भएको भन्दै असन्तुष्टि जनाएका हुन्। पार्टी प्रवक्ता समेत रहेका माओवादी नेता नारायण काजी श्रेष्ठले अदालतले देशको राजनीतिलाई गलत दिशामा धकेल्न खोजेको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै भनेका छन्, सर्वोच्च अदालतले फागुन 23 गते हाम्रो पार्टीको सम्बन्धमा गरेको आदेशको पुनरावलोकन नगर्ने भनी आज गरेको निर्णय पहिलेको आदेश चाहिँ राजनीतिक कदमकै निरन्तरताको अर्को कडी हो। यो गलत निर्णयप्रति हाम्रो तीव्र असहमति छ। अदालतले देशको समग्र परिवर्तन र राजनीतिलाई गलत दिशामा धकेल्न खोज्दैछ, जागौं, श्रेष्ठले ट्विटरमा लेखेका छन्। बिहीबारको फैसलापछि माओवादी केन्द्र र एमालेका माधव कुमार नेपाल पक्षबीच चलेको नेकपा ब्युताउने प्रयास समेत सधैँका लागि टुटेको छ। यद्यपि दुवै समूहबीच पार्टी एकता गर्न सक्ने राजनैतिक बाटो भने बाँकी रहेको छ। हो, अदालतले कानुनी रूपमा एकतालाई ब्युताउने ढोका बन्द गरिदिएको छ, तर राजनीतिक आधार अझै बाँकी छ। के एमाले फुटाएर माधव नेपाल पक्षले माओवादी केन्द्रसँग एकता गर्ने सम्भावना छ? तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा अदालतले एकता ब्युताउने माग खारेज गरेसँगै देखिएको स्थिति र फेरि एमालेको एक पक्ष र माओवादी केन्द्रबीच एकता हुन सक्ने सम्भावनाको विषय देखाइराखेका छौं। कानुनी आधार सकिए पनि राजनीतिक रूपमा एमाले र माओवादी केन्द्रबीच चाहेको खण्डमा फेरि एकता हुन सक्छ, तर अदालतले दलहरूको एकता गर्ने र विभाजित हुने अधिकार खोसेको अनुभूति नेताहरूले गरिराखेका छन्। यद्यपि फेरि एमालेको असन्तुष्ट पक्ष र माओवादी केन्द्रबीच एकता हुने सम्भावना छ। दुवै पक्ष के रणनीतिमा छन् तो देखाउँदैछौं अबको क्रममा। अदालतले पार्टी विभाजित गरिदिएको 24 दिनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनरावलोकनको निवेदन लिएर सर्वोच्च पुगेका थिए। तत्कालीन नेकपा अर्थात् एमाले र माओवादी केन्द्रबीचको एकता कायम रहनुपर्ने माग सहित उनी अदालत गएको 2 दिनपछि सर्वोच्चले पुनरावलोकन नगर्ने फैसला सुनाइदियो। अर्थात् सर्वोच्चले मिल्छौ भने नयाँ ढङ्गले मिल, पुरानो एकता अब कायम हुनेवाला छैन भन्ने फैसला गर्यो। यो फैसलासँगै अब एमाले र माओवादी केन्द्रबीचको एकता कायम हुने बाटो औपचारिक रूपमा टुङ्गिएको छ। कानुनी रूपमा असन्तुष्टि जनाउने बाटो पनि बन्द भएको छ। अदालतले यसरी ढोका बन्द गरिदिएपछि पार्टी एक बनाउने दाहालको योजनामा तुसरापात लागेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई पार्टीबाट निलम्बन गरेपछि अदालतले भङ्ग गरेको एकता कायम हुनुपर्ने भन्दै दाहाल सर्वोच्च पुगेका थिए, तर उनको मागलाई सर्वोच्चले सुनवाई नै गरेन। अदालतले कानुनी लडाईको बाटो बन्द गरिदिएपछि दाहाल राजनैतिक रूपमा लडाई लड्ने र अन्य विकल्पको बाटो खोज्ने तयारीमा जुटेका छन्। यसका लागि अब माधव नेपाल सहित ओलीबाट असन्तुष्ट बनेका एमालेका नेताहरूसँग नयाँ सिराबाट छलफल सुरु हुने भएको छ। कानुनविद समेत रहेका माओवादी केन्द्रका नेता रामनारायण भिडारीका अनुसार चाँडै नेपाल पक्षसँग छलफल हुनेछ। एकताका लागि नयाँ ढङ्गबाट प्रयास हुनेछ। ढुक्क साथ आफ्ना पार्टी चलाऊ अनि पार्टी एकीकरण गर, देशभरिका कम्युनिस्ट एक हुन फेरि कोसिस गर, मत मिल्ने र वैचारिक आस्था मिल्नेहरू, सिद्धान्त मिल्नेहरू, क्रान्तिकारी कम्युनिस्टहरू एकै हो भनेर नारा लगाएर काम गर्ने बेला आयो। पार्टी एकता गर्ने कुरामा त विप्लवसँग पार्टी एकता गर्न सकिन्छ। अनि पूर्व चाहिँ माओवादी केन्द्रसँग भएका, माओवादीमा भएका छुट्टै पार्टी खोलेर सानो पार्टी बनाएर बस्नु भएका विभिन्न कामरेडहरूसँग गर्न सकिन्छ। अब माधव नेपाल सहितका विभिन्न चाहिँ नि कम्युनिस्ट पार्टीहरूको चाहिँ नेताहरूसँग गर्न सकिन्छ, विभिन्न ठाउँमा गर्न सकिन्छ नि।
ओलीबाट रुष्ट भएका एमालेका नेताहरूबीच पनि माओवादी केन्द्रसँग फरक नाम राखेर एकता गर्नुपर्ने विषयमा छलफल भएको छ। सकेसम्म नेकपालाई नै बिउताउने नभए अन्य विकल्प खोजी गरेर भए पनि पार्टी एकता गर्नुपर्ने अधिकांश नेपाल पक्षका नेताहरूको राय छ। तर यो बाटो अपनाउन तत्कालका लागि नेपाल पक्षलाई कठिन देखिन्छ, किनकि नेपाल पक्षले माओवादी केन्द्रसँग नयाँ ढङ्गले एकता गर्दा पहिला एमालेलाई फुटाउनु पर्ने हुन्छ। केन्द्रीय कमिटीमा 40% भए पनि संसदीय दलमा 40% नरहेकाले एमाले फुटाउन नेपाल पक्षलाई कठिन देखिन्छ। यदि पार्टी फुटाएको अवस्थामा एमाले छाड्ने सबै नेताहरूको संसद पद स्वतः जानेछ। यसकारण पनि नेपाल पक्ष तत्कालै यो रिस्क नउठाउने मनस्थितिमा देखिन्छ। तर माओवादी केन्द्रसँग मिलेर अघि बढ्ने उसको तयारी छ। तत्काल कार्यगत र पछि पार्टी एकताको आधार र सम्भावनाका विषयमा नेपाल पक्षमा छलफल चल्दै आएको छ। एउटा निरङ्कुश नेतृत्वले जोड गणतन्त्रको प्रधानमन्त्रीको रूपबाट चाहिँ अहिले नेतृत्व गरिराखेको छ। तर उसले चाहिँ निरङ्कुशताको गणतन्त्रलाई सिद्ध्याउन, लोकतन्त्रलाई सिद्ध्याउन निरङ्कुश बाटोमा हिँडिराखेको अवस्थामा एक आपसमा छलफल जरुरी छ। मैले अघि पनि भने नि, यो कसैले एउटा व्यक्तिले चाहिँ सिद्ध्याउन खोज्दैमा सिद्धिँदैन। कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, नेपाल कम्युनिस्ट पार्टी सिद्ध्याउन सक्दैन र नेपालको वाम आन्दोलन सिद्ध्याउन सक्दैन। समाजवादको लक्ष्य प्राप्त गर्ने दिशा चाहिँ त्यो कुनै पनि हालतमा अगाडि बढ्छ र एउटा व्यक्ति जो कम्युनिस्ट विचार विरोधी छ, सिद्धान्त विरोधी छ र कम्युनिस्ट आन्दोलनको चाहिँ मर्म र भावनालाई कुल्चिँदै अगाडि बढेको छ। अब उहाँको जतिसुकै चाहिँ उहाँले चाहिँ प्रयत्न गरे पनि, विश्वास गरे पनि यो सम्भव छैन, नेपालमा सम्भव छैन। माओवादी केन्द्रसँग एकता नभए पनि नेपाल पक्ष ओलीसँग मिल्ने र एमाले एक हुने सम्भावना अत्यन्त न्यून छ। जुन कुरा ओलीले एकपछि अर्को गर्दै नेपाल पक्षका नेताहरूमाथि गरेको कारबाहीले पुष्टि गर्छ। सोमबार माधव नेपाल र भीम रावललाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरेको ओलीले बिहिबार सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पनि कारबाही गरेका छन्। जुन कारबाहीपछि भुसालले ट्विट गर्दै असीमित सत्ताभोगको अतृप्त तृष्णाले म र मेरो बाहेक कोही नदेख्ने बनाएको भन्दै टिप्पणी गरेका छन्। एउटा धेरै राम्रो पार्टीलाई गुटमा बदलेको र अहिले त्यो गुट राज्य दोहनमा लागेको आरोप लगाएका छन्। नेता भुसालको यो ट्विटले उनीहरू अब कारबाही सहेर ओलीको नेतृत्व गरेको पार्टीमा नबस्ने मनस्थितिमा पुगेका छन् भन्ने कुरा प्रष्ट पार्छ। सोही अनुसार नेपाल पक्षले जिल्लादेखि केन्द्रसम्ममा समानान्तर कमिटी बनाउने योजना बनाएको छ। थप कारबाही सहने तर ओलीको नेतृत्व नमान्ने नेपाल पक्षको तयारी छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा अदालतले पुनरावलोकनको निवेदन खारेज गरिदिएसँगै फेरि एमाले र माओवादी मिल्ने सम्भावना कति छ र माओवादीले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनै पर्ने बाध्यता रहन्छ कि रहँदैन त्यो देखाउँदैछौँ। अहिलेसम्म समर्थन फिर्ता लिने आँट नगरेको माओवादी केन्द्रले बुधबार संसदमै समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने आवाज उठायो। प्रधानमन्त्रीको दल विभाजित भएको अवस्थामा विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको भन्दै उसले चैत 23 भित्र विश्वासको मत लिनै पर्ने दाबी गर्यो। के प्रधानमन्त्रीले यस्तो अवस्थामा विश्वासको मत लिनै पर्छ? नलिए के हुन्छ? कानुनविद के भन्छन्? हेर्नुहोस् अबको क्रममा। केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिएको माओवादी केन्द्रले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने दाबी गरेको छ। यो विषयलाई माओवादीले संसदमै प्रवेश गराएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बुधबार संसदको विशेष समयमा बोल्दै प्रधानमन्त्रीको दल विभाजित भएको अवस्थामा वा अर्को दलले समर्थन फिर्ता लिएको अवस्थामा विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था भएको भन्दै प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्ने दाबी गरेका छन्। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरी एमाले र माओवादी केन्द्रलाई बिउताइदिएका आधारमा यही चैत 23 गते भित्र प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने तर्क माओवादी केन्द्रको छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्ने छ भनेर भनेको छ। दल विभाजित भएमा वा
संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ, समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ। त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। तर 30 दिन आज कति 18 गते 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। ओली 2074 फागुन 3 मा प्रधानमन्त्री नियुक्त भएका थिए। उनी प्रधानमन्त्री नियुक्त हुँदा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको थिएन। त्यसै कारण संविधानको धारा 76(2) का अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले र माओवादी केन्द्रको गठबन्धन सरकारको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। संविधानको धारा 76(1) अनुसार बनेको बहुमतको प्रधानमन्त्री बाहेक सबैले नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसै अनुसार प्रधानमन्त्री ओलीले 2074 फागुन 27 मा विश्वासको मत लिएका थिए। विश्वासको मत लिएपछि 2075 जेठ 3 मा एमाले र माओवादी केन्द्रबीच एकीकरण भई नेकपा बनेको थियो। दुई पार्टी वैधानिक रूपमै एक भएपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकार संविधानको धारा 76(1) मा परिणत भयो। एउटै दलको सरकार बहुमत हैसियतमा पुगेपछि सरकारले विश्वासको मत लिइरहनु परेन। तर सर्वोच्चको फागुन 23 गतेको फैसलाले मिलिसकेको पार्टीलाई 2075 जेठ 2 को अवस्थामा पुर्याइदियो। त्यसपछि प्रधानमन्त्री ओलीको हैसियत बहुमत सरकारबाट संविधानको धारा 76(2) अनुसार पुनः एमाले र माओवादी केन्द्रको गठबन्धन सरकारमा झर्यो। त्यसैले फागुन 23 गतेको अदालतको फैसलापछि ओलीले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेल बताउँछन्। अस्तिको सर्वोच्च अदालतको पछिल्लो फैसलाले नेकपा एमाले र माओवादी केन्द्रहरू अलग अलग दलको रूपमा विभाजित गरिदियो अथवा उनीहरू छुट्टिसकेपछि अहिलेका प्रधानमन्त्री अल्पमत प्रतिनिधि सभामा अल्पमत भएको एमालेको नेताको रूपमा प्रधानमन्त्री हुनुहुन्छ। अब त्यस्तो नेताको रूपमा प्रधानमन्त्री रहेको व्यक्तिले विश्वासको मत लिनुपर्ने आवश्यकता संविधानले निर्धारित गरेको छ। जहाँसम्म उहाँ पहिले नै विश्वासको मत लिइसकेको मान्छे हो भन्ने खालको जुन तर्क छ त्यो होइन। त्यो विश्वासको मत लिएर उहाँ चाहिँ 76 बमोजिमको प्रधानमन्त्री भइरहेको भए त्यो तर्कमा दम हुन्थ्यो। उहाँ 76(1) को आफ्नो स्टाटस चेन्ज गरेर 2 को स्टाटस चेन्ज गरेर 76(1) मा गइसक्नु भएको छ हिजो। अब उहाँ आजको दिनमा चाहिँ बहुमत प्राप्त दलको नेता नभएको हुनाले संसदको विश्वास लिनुपर्ने चाहिँ संविधान भवन अनिवार्य भइसकेको छ। त्यस्तै अर्का अधिवक्ता कृतिनाथ शर्मा पनि प्रधानमन्त्रीले विश्वासको मत लिनबाट भाग्न नपाउने बताउँछन्। नेपालको संविधानको धारा 100 को उपधारा 1 र 2 ले व्यवस्था गरे अनुसार विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्थालाई नकार्न नमिले बताएका छन्। संविधानको मान्यता खिलाफ हुने गरी प्रधानमन्त्री ओलीले विश्वासको मत नलिए पनि हुन्छ भन्ने तर्कमा कुनै दम नभएको बताउँछन्। संविधानको धारा 100 को 2 मा त्यो व्यवस्था छ। त्यो व्यवस्थालाई दल विभाजित भइसकेको अवस्था हो। अब उहाँ प्रधानमन्त्रीजीले यो चाहिँ मलाई विश्वासमा दिनु पर्दैन भन्नु उहाँले कुनै एउटा दम छैन। हेर्नु संविधानको मूल्य त मान्यताको खिलाफमा हुन जान्छ। त्यो संवैधानिक मूल्य मान्यताको खिलाफमा हुन जान्छ। तसर्थ संविधानका मूल्य मान्यता अन्तर्गत रहेर उहाँले काम गर्नुपर्छ। संविधान बाहिर रहेर उहाँले आफै संविधानको व्याख्या गर्नेवाले होइन नि। पहिलो कुरा त केपीजीले संविधानको व्याख्या गर्ने उहाँ कार्यकारी प्रमुख हो, देशको प्रधानमन्त्री हो, त्यसमा कुनै विवाद छैन। र उहाँले संविधानको व्याख्या गर्ने मलाई आवश्यक छैन भन्ने उहाँले होइन। उता अधिवक्ता अनन्त लुइटेल भने प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने तर्क गर्छन्। अविश्वासको प्रस्ताव ल्याउने इनिसिएसन पनि कोही गर्दैन। विश्वासको मत पनि लिन चाहिरहनु भएको छैन प्रधानमन्त्रीज्यू भनिसकेपछि यदि प्रधानमन्त्रीज्यूले आवश्यक र उपयुक्त ठान्नु भएन विश्वासको मत लिन भने त्यतिखेर स्वतः अर्को पक्षले इनिसिएसन लिनुपर्ने हुन्छ, अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्ने हुन्छ। त्यो अविश्वासको प्रस्ताव दर्ता गराउन सकिरहेको अवस्था देखिँदैन। यहीँनिर चाहिँ एउटा चाहिँ यो अहिले वर्तमान राजनीतिक र संवैधानिक एउटा चाहिँ प्रश्नमा एउटा चासो बढेको कुरा चाहिँ यहाँनिर यो म देख्छु। सर्वोच्चले फागुन 23 गते नेकपा पार्टीलाई खारेज गरेपछि साबिकको एमाले र माओवादी केन्द्र बिउतिएको छ।
संविधानत पार्टी खारेज भएको 30 दिनभित्र प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएमा उनको वैधानिकतामा प्रश्न उठ्ने वरिष्ठ अधिवक्ता सुनिल पोखरेल बताउँछन्। वैकल्पिक अर्को सरकार नबनुन्जेलसम्म यो सरकार काम चलाउ सरकारको रूपमा परिणत हुने उनको भनाइ छ। लिनु भएन भने चाहिँ उहाँको वैधानिकतामा प्रश्न उठ्छ। त्यो भनेको चाहिँ मलाई लाग्छ कार्यकारीले आफ्नो कामहरू गर्नको लागि पनि उहाँलाई अप्ठ्यारो पर्छ। विश्वासको मत लिनु भएन भने चैत्र 23 गतेपछि उहाँ काम चलाउ सरकारको रूपमा परिणत भइहाल्नुहुन्छ। वैकल्पिक अर्को सरकार नबनुन्जेलसम्म चाहिँ अथवा वैकल्पिक अर्को प्रधानमन्त्री नियुक्त नहुन्जेलसम्म चाहिँ उहाँले काम चलाउ सरकारको प्रधानमन्त्रीको रूपमा काम गरिरहनुहुन्छ। त्यसो त यसअघि पुस 5 गते पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन गरेसँगै उनको नैतिकतामाथि प्रश्न उठ्दै आएको थियो। त्यस्तै अहिले पनि चैत 23 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यात्मक परिस्थितिमा प्रधानमन्त्री छन्। यति बेला प्रधानमन्त्रीले संविधानलाई कति मान्छन् त्यो भने हेर्न बाँकी छ। हो, संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीको दल विभाजित भए वा समर्थन गरेको दलले समर्थन फिर्ता लिए प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। तर ओली प्रधानमन्त्री हुँदा एमालेको नेताको हैसियतले प्रधानमन्त्री भएका कारण विश्वासको मत लिनै पर्छ कि पर्दैन भन्ने कुरा अन्यलमा देखिएको छ। तर उदेक लाग्दो कुरा चाहिँ के छ भने विश्वासको मत लिनुपर्छ भन्ने माओवादीले अझै समर्थन भने फिर्ता लिने आँट गरेको छैन। हौस् त, आजलाई नेकपा बिउतिने कानुनी आधार सकिएको र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यताको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।